र हामी तिनपाने ठ्याक्कै आइपुगिसकेका छौँ। बाटो ठाउँ ठाउँमा ग्राभेल मात्र गरिराखेको ठाउँमा चाहिँ अब चाहिँ फाइनली पिच हुने यो इमाडोलबाट यो घरबाट भाग्नुपर्ने समय आइसक्यो। कति बज्यो? 9:32 भइसकेको छ। र अनि यो ल्यापटप आज अब यो गोलभट्टा एरियामा गाविस अगाडि नै चाहिँ नि अन्डरग्राउन्ड के बक्स चाहिँ नि पड्केर दिनभरि बत्ती आउँदैन भन्ने खबर आयो। अब आफ्नो काम गर्नुपर्नेछ। ल्यापटपमा चार्ज निल्छ, दिमाग खराब। र अनि त्यसपछि आएर र अब यहाँ प्यारीलाई यहाँ राखिया छ। हजुरले लास्ट भिडियो मेरो मनाङको सदरमुकाम चामे बजारबाट अलिकति यता जहाँ बसेका थियौँ हामीले त्यहाँबाट आएको र काठमाडौँ आएर भिडियो इन्ड गरेको हजुरहरूले हेर्नुभएको थियो। प्यारीको हालत खराब छ। अब प्यारीलाई पनि आज डिप क्लिन गराउनु छ, डिप क्लिन गराउनु छ। र अनि डिप क्लिन गराए सँगसँगै खुल्जा खुल्यो खुल्यो डिप क्लिन गराए पहिले यो राख्छु अनि कुरा गर्छु। यो प्यारीलाई डिप क्लिन गराउनु छ। यो मनाङको लमजुङको हिलो अनि त्यसपछि हिउँको चाहिँ हिलो सब यहाँ चाहिँ नि हालत खराब छ। भित्र बाहिर सब चाहिँ डिप क्लिन गराउनु पर्नेछ। र सूर्यनारायण अगाडि टल्किनु भएको छ प्यारीलाई, स्टार्ट गरौँ पहिला। त्यसपछि यो ल्यापटपलाई यसमा चार्ज गर्नुपर्नेछ। काम त गर्नैछ, डिप क्लिन गराउनुलाई 1.5 घन्टामा काम पनि हुन्छ र अनि चार्ज एकछिन उठ्यो भने काम पनि हुन्छ नि त। त्यो हुनाले म यो चार्जको यहाँ सेटअप पहिला मिलाउँछु अनि हामी यहाँबाट अगाडि बढ्छौँ। हो इन्स्टाको यो माइक्रोफाइबर यो जुन यो चाहिँ एकदमै यो फलदायी चाहिँ नि र युजफुल छ के। यसरी स्क्रिन क्लियर हुन्छ, क्लियर। र यहाँ चार्जमा सेटअप गरिसकेको छ। एउटा यो फाइदा छ हाइलक्समा फर्चुनरमा, यो एसी यहाँ दिएको हुन्छ अल्टरनेट करेन्टहरू। र चार्ज उठिसक्यो, चार्ज उठिसक्यो। ल हेर्नु यहाँ कति पर्सेन्ट छ चार्ज। चार्ज उठिसकेको छ र चार्ज कति छ? 1% जति थियो त्यो काम गरिरहेको थिएँ। बत्ती बिहानदेखिबाट कि बेलुकैदेखिबाट थिएन, त्यसपछि आएर यसलाई कनेक्ट गरौँ आइफोनलाई। अरे यार ल स्लो भएको कि के भएको, यो मेरो दिमाग स्लो भएको कि भएको चाहिँ के। र यसलाई कनेक्ट गरौँ र यति भएपछि यो ओके छ र काम अब कन्टिन्यू गर्न पाइन्छ। जे होस् कामलाई कन्टिन्यू गर्न पाइन्छ। र हेलो, नमस्ते, गुड मर्निङ अनि सुस्वागत त मेरो च्यानलमा हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र आशा गर्छु हजुरहरूले मेरो लास्ट भिडियो, लास्ट ट्रिप, लास्ट टुर जुन मनाङ टुर गरेको थिएँ मैले 4-5 दिनको, हजुरहरूले सबै भिडियोहरू हेर्नुभयो होला भन्ने। र यदि हजुरहरूले हेर्नुभएको छैन र यो भिडियो हजुरहरूलाई पहिलो हो भने मनाङ विन्टर मनाङ 2080 भनेर मैले प्लेलिस्ट राखेको छु, हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ सम्पूर्ण भिडियोहरू काठमाडौँबाट सुरु गरेदेखिको र काठमाडौँ रिटर्न ब्याक भएको सम्मको भिडियो र मनाङलाई आफूले सक्ने एक्सप्लोर गरेको भिडियोहरू हेर्न सक्नुहुन्छ। र आज अब हजुरहरूले हुन त थम्बनेल र टाइटलहरू बिसक्नु भएको छ, हेटौँडा जानुपर्नेछ, घर जानुपर्नेछ, यहाँ घरलाई छोडेर फेरि बाटोको हजुरलाई दृश्यहरू देखाउँदै अहिलेसम्म पनि म कन्फर्म छुइनँ, हजुरहरूलाई त थाहा पाइसक्नुभयो कुन बाटो जाँदैछु भन्ने कुरो, कुन बाटो जाउँ भन्ने कन्फर्म छुइनँ। पहिला मेरो मेन अहिलेको कन्सर्न भनेकै मेरो प्यारीलाई क्लिन गराउनु हो, किनभने यसलाई प्याम्पर गर्नुपर्छ। यसको एकदमै भित्र त मेरो साइडमा मात्रै हो धेरै फोहोर भएको, होइन अरू साइडमा त फोहोर नै छैन हेर्दा हेर्नु भएन चाहिँ, किनभने पछाडि सामानहरू थियो त्यो सामानहरूको मात्रै हो, यहाँ अगाडि पनि खासै फोहोर छैन। यो मेरो साइडमा मात्रै हो, मेरो साइडमा मात्रै फोहोर छ। मेनली भनेको बाहिर सफा गर्नुपर्ने छ, त्यो म गराउँछु हजुरलाई सानो दृश्यहरू देखाउँदै। अनि हामी हेटौँडा पुग्छौँ यो भिडियोमा, यो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनुहुन्छ भन्ने एकदम म आशावादी हुँदै अब कन्टिन्यू गर्छु म मेरो यात्रालाई अगाडि। र अब 9:45 भइसकेको छ, अब यो वास गराउने, अब काठमाडौँको जाम यताउति गर्दाखेरि हामी हिँड्न ढिलै हुन्छ, हजुरहरूले अगाडि अपडेट पाइहाल्नुहुनेछ। र यो धुलोलाई अहिलेलाई चाहिँ स्क्रिन यसरी सफा गरौँ।
अनि त्यसपछि अहिले त डिप्लिन भइ नै हाल्छ र यो हाम्रो घर छेउको अलिकति अफ रोडिङ यहाँ पनि रहेको छ। यति अफ रोडिङ गर्नलाई त मनाङ जानु पर्दैन र यो पनि अब चाँडै नै पिच ढलान हुन्छ होला। यति 50-100 मिटर बाँकी छ, त्यसपछि त अनि फेरि अफ रोड गर्नलाई मनाङै जानुपर्छ। फेरि मनाङमा नि बाटो राम्रो बन्दैछ, हजुरले हेरिहाल्नुको भिडियोमा। अनि अब कहाँ जाने हो अफ रोड गर्नलाई? र हाम्रो यो इमाडोल मुख्य चोक जहाँ कृष्ण मन्दिर, हाम्रो कृष्ण प्रणामी मन्दिर रहेको छ, यो नजिकै यहाँबाट लगभग 50 मिटर 50-60 मिटरै भनौँ न, अलि अगाडि गएपछि अब यहाँबाट चाहिँ लेफ्टमा हाम्रो रहेको छ महालक्ष्मी वासिङ सेन्टर भनेर। यहाँनिर चाहिँ धुनुपर्छ किनभने हाम्रो महालक्ष्मीको, महालक्ष्मी नगरपालिकाको प्रमोट गर्नु हाम्रो दायित्व पनि हो नि त। भनेको लोकल ठाउँ हो क्या, अब यहाँ चार्ज पनि गर्न पाइयो, यहाँ काम पनि हुँदैछ, ब्यागहरूलाई यहाँ राख्न पाइहाल्छ र गाडीलाई यहाँ चाहिँ नि दाजुले अब यहाँ हाल्दै हुनुहुन्छ। अनि त्यसपछि यसलाई डिप क्लिन गरेर अनि हामी कन्टिन्यू अगाडि बढ्छौँ यहाँबाट। पनि 96% भनेपछि अब फुल चार्ज हुन लागिसकेको छ र ब्यागहरू यहीँ छ र प्यारी पनि रेडी हुन लागिसकेको छ। अब यो मनाङतिरको है 4-5 दिन अब उता चलाउँदाखेरि धुने कुरो आएन नि त, अब धोएर पनि के अर्थ छ र त्यही हिलोमै चलाउनु छ भनेर नधोएको, तल अझै पनि पुरै कटकटिया छ त्यो हिलोहरू, त्यसलाई फेरि नेक्स्ट टाइम यहाँबाट काठमाडौँ यहाँबाट हेटौँडा गएपछि अनि फेरि हेटौँडामा धुँदाखेरि चाहिँ अलि अझ बेसी जान्छ होला कि भन्ने आशा छ। होइन भने त तलपट्टि डिफ्रेन्सियल साफतिर पुरै हिलो जमिया छ, पुरै कटकट्या छ, फाइनली भित्र बाहिर टिलिक्क पारिया छ र यहाँबाट अब कन्टिन्यू अगाडि बढ्नुपर्छ र ग्वारको जामबाट अगाडि बढेर सातो बाटोतर्फ आइसकेका छ। अब यो भित्री सर्भिस लेन भनौँ न, भित्री लेन मेन मुख्य लेनलाई त अब बन्द गरिया छ जुन हाम्रो फ्लाइओभरको निर्माणको कारणले गर्दाखेरि, र अब यताबाट हामी मेन लेनमा एक्जिट हुन्छौँ यताबाट। र अनि मैले अब हाम्रो यो कान्ति हाइवेबाट हुँदै नै हेटौँडा जाने निर्णय गरेँ किनभने थकै पनि लागेको छ है धेरै नै, र सँगसँगै अब
चाँडो पनि पुगिन्छ र त्यसकारणले गर्दाखेरि मैले हाम्रो यो कान्ति हाइवेलाई नै चुज गरेँ। एक काका चाहिँ अब भनौँ न एक हिसाबमा आज अलिक डिफ्रेन्ट वे दक्षिण काली मातालाई दर्शन गर्दै अनि सिस्नेरी हुँदै निस्क्यौँ कि भन्ने प्लान गर्दै थिएँ। तर अब दक्षिण काली मातालाई क्षमा माग्दै यहीँबाट प्रणाम गरेर अनि हामी यो कान्ति हाइवेलाई समातेर हेटौँडातर्फ अगाडि बढ्छौँ। अलि अगाडि अब यो सातो बाटो चोकमा हामी ठ्याक्कै आइपुगेका छौँ भने ट्राफिक सरले बोलाइरहनु भएको छ, अहिले फेरि रोकिदिनु, फेरि लाउनु हुँदैन, फेरि धेरै स्पिड पनि गर्नु भएन, मलाई जा भन्नुहुन्छ कि रोक्नुहुन्छ त, जा भन्नुभयो जा भन्नुभयो ल, यति भएपछि कटियो नि त, फेरि 2-5 मिनट यहाँ बस्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि जय दक्षिण काली माता कि जय भनेर दक्षिण काली मातालाई क्षमा मागेर अनि हामी यहाँबाट अब लेफ्ट टर्न गर्दै अनि चापागाउँतर्फ अगाडि बढ्छौँ यहाँबाट। र प्यारीलाई धोई पखाली गरियो, अब डिप क्लिनै गरियो, किनभने 3-4 दिन अब उताको माटो पनि त्यस्तै त्यस्तै भएको कारणले हो कि होइन, मैले बुझ्न नसकेको कुरा। अब हुन त फेरि त्यत्रो फोर्सले हान्दाखेरि जानुपर्ने, तर पुरै कटकटिया छ तल त्यो जुन ड्राइभिङ साफ्ट हुन्छ नि डिफ्रेन्सियलसँग जोड्ने फोर व्हिल साफ्ट जुन एक्सलहरू मेनली चाहिँ साफ्टमा मैले पुरै त्यो माटो कटकटेको देखेँ र त्यो गएको छैन, हातले कोट्याउँदाखेरि पनि गएन त्यो, सायद अब बाटोमा अलकत्राहरू टाँसिएर त्यस्तो भएको हो कि त्यहाँको माटोले त्यस्तो भएको हो कि होइन, मैले 4 दिन नधुँदाखेरि त त्यस्तो नहुनुपर्ने भन्ने चाहिँ मेरो धारणा हो। त्यसलाई अब फेरि यहाँबाट हेटौँडा जाने क्रममा त अलिअलि फोहोर मैलो भइ नै हाल्छ प्यारी, त्यसपछि फेरि उहाँ लगेर अनि हेटौँडामा फेरि यसलाई वास गराउनुपर्छ। र हाम्रो यो जे होस् सुनाकोठी ढोलाइटी एरियातिर पनि यो सानोतिनो खाल्टो खुल्डी पाथोलहरूलाई पुर्ने अनि त्यसलाई चाहिँ पिच गर्ने टालटुलको काम चलिरहेको छ जे होस्। र हामी अगाडि बढिरहेका छौँ, अब यो ललितपुर जिल्ला अन्तर्गतमा हामीले सातो बाटोबाट अलिकति अगाडि आएर सुरुवात गरिसकेका छौँ हाम्रो यात्रालाई फाइनली। र हामी सुनाकोठी ठेचो हुँदै अब यो चापागाउँ एरियामा प्रवेश गरिसकेका छौँ। र अब यहाँको भनौँ न यो बाटोको मैले बारम्बार भन्ने गर्दछु, अब यो पुरानो पुरातात्विक सम्पदा नै हो, यो हाम्रो पुराना पुराना घरहरू सम्पदाहरू हामीले यहाँ देख्न पाउँछौँ। प्रायःजसो अब पुराना पुरातात्विक सम्पदाहरूलाई चाहिँ नयाँ विकसित चाहिँ नयाँ संरचनाहरूले विस्थापित गरिसकेका अवस्थामा यहाँ चाहिँ पुरानो हाम्रो सम्पदाहरू हाम्रो देशको हाम्रो नेपालको पुराना चाहिँ स्टाइलका पुराना घरहरू हामीले देख्न पाउँछौँ। यो चाहिँ एकदम खुसीको कुरा हो भने यो पुरानो बेलाको बाटो अहिले अझ बेसी विस्तार भएको छ, त्यही पनि यहाँ चाहिँ अलिकति बिस्तारै आनन्दले ठाउँ दिएर साइड दिएर साइड छैन भने कुरेर हिँड्नुपर्ने चाहिँ हुन्छ हामीले यहाँ गाडी चलाउँदाखेरि। अब बाइक त जहाँबाट पनि जसरी पनि छिर्न सकिन्छ, त्यसमा कुनै समस्या छैन, तर गाडी हामीले लिएर यो बाटो हिँड्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ अब साइड उता अपोजिट साइडबाट आएको मान्छेलाई गाडीलाई साइड पुग्छ कि पुग्दैन हामीले त्यो हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। हामीले गर्दाखेरि ट्राफिक जाम नहोस् होइन, डिस्टर्बेन्स नहोस् भनेर, होइन भने त यहाँ त अब बस ट्रक ठुल्ठुलो चाहिँ लरी नै पनि चलिरहेको बाटो छ, त्यसमा कुनै समस्या छैन। र हामी चपागाउँ एरियामा आइसकेका छौँ, अब अलि अगाडि बस पार्क एरियामा हामी प्रवेश गर्छौँ। त्यस्तै यो ठाउँमा यहाँ सानो साङ्गुरो बाटो छ, यहाँ एउटा गाडी मात्रै पास हुन्छ, ठुलो गाडीहरू दुइटा पास हुन सक्दै सक्दैन होइन, अब सानो गाडी भयो भने चाहिँ नै पास हुन सक्ला, ठुलो गाडी भयो भने अलिक गाह्रो हुन्छ, त्यो हुनाले उता अब उतापट्टिबाट चाहिँ एउटा गाडी आइरहेछ भनेपछि कुरेर बसिरहनु भएको छ नि त, त्यस्तो चाहिँ हामीले ड्राइभिङ सेन्स राख्नुपर्छ यो बाटोमा गाडी चलाउँदाखेरि, त्यो भयो भने हामीलाई पनि ढिला हुँदैन र अरूलाई पनि ढिला हुँदैन र डिस्टर्बेन्स हुँदैन बाटो मेन कुरो भनेको।
मुख्य चापा गाउँ बजार एरियामा आइपुग्यो, जहाँ बस पार्कहरू ठुलो ठुलो यहाँ चाहिँ कार्यालयहरू रहेको र बैङ्कहरू ठुला ठुला अब स्टोरहरू मार्टहरू सुपर मार्केटहरू र यहाँ बस पार्क पनि रहेको छ र मेरो काम पनि चलिरहेको छ बिस्तारै बिस्तारै। त्यही भएर म पनि बिस्तारै बिस्तारै आनन्दले हिँडिरहेको छु, कुनै हतार छैन, थकै लागिरहेको छ एकदमै होइन। घर पुग्नै पर्ने, आज विशेष काम परेको हुनाले मात्र हिँडेको, नत्र दुई दिन सुतेँ भने त म कुम्भकर्ण जस्तो सुत्ने अवस्था पुगेको छ थकैले गर्दाखेरि। बाटोको दुरीको हिसाबमा चाँडो पुग्नु छ जानु छ भने त यो बाटो 2.5 घन्टामा पुग्न सकिन्छ ठ्याक्कै। हजुरहरूलाई यदि चाँडो पुग्नु छ हेटौडा होइन आफ्नो विशेष कामले कारणले गर्दाखेरि भने यो बाटो जानुभयो भने आफ्नो गाडीलाई नोक्सान नपुर्याइकन आनन्दले जाँदाखेरि पनि 2.5 घन्टामा ठोकेर होइन अब रोकेर कहीँ बसेर जानु सक्नु जानुहुन्छ भने पनि 2.5 घन्टादेखि 3 घन्टामा पुग्न सकिन्छ भने आनन्दले आफ्नो हिसाबले आफूलाई कति समय लिन मन लाग्छ त्यसरी लिएर जान सकिन्छ। कुनै हतारो चटारो छैन भने त्यसरी जान पनि सकिन्छ। र हाम्रो यो गोदावरी नगरपालिका एरियामा त हामी तलैदेखिबाट लागिसकेका छौँ। यो मान्छेले गाडी चलाएर हिँड्छ, बोलेको बोलै गर्छ, गीत पनि सुन्दैन, बोर लाग्छ कि क्या हो, बोर लाग्दैन कि क्या हो भनेर कमेन्ट गरिरहनुहुन्छ है साथीहरूले है। मैले जतिको गीत त कसैले पनि सुन्दैन होला गाडीमा, त्यस्तो गीत सुन्छु म होइन। र हामी अब यो दमदार चापागाउँ लेले बाटोलाई छोडेर टिका भैरवतर्फ अगाडि बढिरहेका छौँ र हामी ठ्याक्कै यो टिका भैरव मन्दिर थान यहाँ तल हुनुहुन्छ। टिका भैरव महाराजलाई टिका भैरवलाई प्रणाम गरेर अनि हाम्रो यो नल्लु खोला नल्लु पुल तरेर अनि हामी अगाडि बढ्दैछौँ अब हेटौँडातर्फ र टिका भैरव भैरव थानलाई प्रणाम गरेर नल्लु पुल भनेर यहाँ हामीले बोर्ड देख्न सक्छौँ भने यो बाटो पनि पहिला कच्ची पाइन्थ्यो भने अहिले पूर्ण मात्रामा पिच भएको हुनाले गर्दाखेरि अब रिङ रोडबाट हाम्रो झन्डै झन्डै 3 पानेसम्म फुल मात्रामा पिच हामीले पाउँछौँ आनन्दको। र यो बजार एरियामा अब अलिअलि डिस्टर्बेन्स हुनसक्छ अफिस टाइममा, बजार टाइममा, बिहान बेलुका स्कुल टाइममा होइन, होइन भने यो आनन्दको बाटो यहाँदेखिबाट रिङ रोडदेखिबाट अनि 3 पानेसम्म र यहाँ देख्न सकिन्छ घुसेल सातो बाटोबाट हामी आयौँ टिका भैरव यो भयो र हेटौँडा जाने भनेर अगाडि बोर्ड हजुरहरूले पनि देख्नुभयो होला। र हामी अब हेटौँडातर्फ अगाडि बढ्दैछौँ यहाँबाट। अब म गीत सुन्छु अब र हामी 3 पाने ठ्याक्कै आइपुगिसकेका छौँ र यो बाटो जुन बाटो ठाउँ ठाउँमा ग्राभेल मात्र गरिराखेको ठाउँमा चाहिँ अब चाहिँ फाइनल्ली पिच हुने, यो 3 पाने बजारसम्मै पिच हुने छाँडकाट देखिया छ। यहाँ काम भइरहेको यहाँ दृश्य देख्न सकिन्छ जुन टिका भैरव बजारबाट टिका भैरवबाट हामी माथि लागेपछि 3 पानेसम्ममा 2-3 ठाउँमा चाहिँ 2-3 ठाउँमा चाहिँ 2-3 सेन्टिमिटर चाहिँ ग्राभेल जस्तो बाटो अलि अप्ठ्यारो जस्तो अप्ठ्यारो त होइन होइन जुन पहिरो जाने ठाउँमा पिच गर्नलाई रेडी गरेर राखेको हो पहिलेदेखि, तर गर्नको लागि तर्खर भएको थिएन भने अहिले चाहिँ फाइनली अब छाँटकाट देखियो भनेपछि अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यो सम्पूर्ण पिच देख्न पाइन्छ। अब यहाँबाट तल हाम्रो ललितपुर जिल्लासम्मै त पनि पूर्ण मात्रामा पिच छ, कहीँ कहीँ ठाउँ ठाउँमा अलिअलि अप्ठ्यारो ठाउँहरू बाहेकको। र एकछिन रोकेको छु मैले, अब यो 3 पानेबाट अलिकति तल आएपछि अब यो ल्यापटपलाई यसरी राखेर हिँड्न सकिन्न, फेरि 3 लाखको
घाटा लाग्न सक्छ हैन अफ रोड त्यस्तै बाटोहरु आउँछ र माइन्ड डिस्ट्र्याक्सन पनि हुन्छ नि त माइन्ड डिस्ट्र्याक्सन हुन्छ त्यसकारणले गर्दाखेरि बरु एक घण्टा राति धेरै काम गरौँला अहिले चाहिँ यसलाई अब बन्द गरेर राखिदिन्छु म र अब हजुरलाई यहाँ तल अलिकति इन्स्टाको पनि देखाउनु पर्नेछ इन्स्टालाई मैले यहाँ ब्यागमा राखेको छु त्यसलाई पनि झिकेर रेडी गर्नुपर्नेछ सुसु ब्रेक जस्तो पनि भनौँ न अब यहीँ ठ्याक्कै यो तिन पाने हो त्यो गेट हामी त्यहाँबाट भर्खरै लगभग 500 मिटर जति तल आयौँ होला र एकदम अब यो हिउँदको महिना भए पनि हरियाली छ एकदमै हरियाली देख्न पाइन्छ यहाँ डाँडाकाँडामा अस्ति मनाङतिर हिउँ देखेर आइयो त्यसको आनन्द छुट्टै थियो भने हरियाली डाँडाकाँडा वनपाखा पखेरा होइन पहाड देख्नुको पनि मजा छुट्टै छ र एकछिन अब सुसु ब्रेक गर्छु अनि इन्स्टालाई रेडी गर्छु ल्यापटपलाई प्याक गर्छु अनि हामी फेरि कन्टिन्यू गर्छौँ यो यात्रामा हजुरहरूलाई यहाँबाट हेटौँडासम्म पुर्याउँछु म हामीले काठमाडौँबाट यो कान्ति हाइवेलाई चुज गरेका छौँ र मैले छोटो छोटो चाहिँ बाटोको दृश्यहरू देखाउँदै मैले आफूले आफ्नो मनमा लागेको कुराहरू पोख्दै भन्दै अनि बाटोको विषयमा जानकारी गराउँदै म अगाडि बढिरहेको छु र हामीले यहाँसम्म आइपुग्दाखेरि लगभग 20 किलोमिटर जति हामीले कभरअप गर्छौँ मेन रिङ रोडबाट र अब यताबाट अगाडि अझै अब 87 टोटल किलोमिटर भनिया छ भनेपछि अझै हाम्रो चाहिँ 70-20-90 भनेपछि लगभग अझै 67-68 किलोमिटर जति अझै बाँकी होला हामी अगाडि हजुरहरूलाई दृश्यहरू देखाउँदै अनि म हेटौँडा लिएर जानेछु यो वेमा र यो बिग्रेको ठाउँहरूमा पनि यो काम भइरहेको चाहिँ यहाँ अपडेट पाइएको छ अब जस्तै माथिबाट पहिरो आउने ठाउँहरू अनि अलिकति खाल्डुङखुल्डुङ भएको ठाउँहरूमा सानो सानो ठाउँहरू जस्तै यो अब यहाँ माथिबाट ठुलो पहिरो आउने एरिया हो यो र यसलाई भित्तामा जति सक्दो त्यो पहिरोलाई हटाएर बर्खामा त यो जति गरे पनि झरेझरे गर्छ तर यो हिउँदको लागि कमसेकम दुईवटा गाडी केही गरी आइहाल्यो भने नि पास हुने खालको चाहिँ यहाँ वातावरण सिर्जना गर्नको लागि काम भएको डोजर पनि अन्द बसेर काम भइरहेको यहाँ दृश्य देख्न सकिन्छ र अलिकति यो तिनपानीबाट तल झरिसकेपछि राति भिर नाउन्जेलसम्मको यो प्याचमा चाहिँ यो यति बाटोमा चाहिँ हामीले 3-4 अलिकति अप्ठ्यारो बाटोहरू यहाँ पाउँछौँ जस्तै अगाडि देख्न सकिन्छ दृश्य अब ठुलो चाहिँ चट्टान देख्न सक्छौँ भने बाटो साङ्गुरो छ माथिबाट पहिरो आउने चाहिँ नि अवस्था छ त्यस्तो चाहिँ हामीले लगभग मोटामोटी हिसाब गर्ने हो भने 7-8 किलोमिटर 10 किलोमिटरको हारारीमा कच्ची पाउँछौँ र अहिले धेरै नै सुधार भएको मैले यहाँ पाएको छु अहिलेको यो सायद हिउँदको लागि काम भइरहेको छ त्यस्तै अब यहाँ पनि होइन साङ्गुरो बाटो हामीले पाउँछौँ यस्तै नै यस्तै अघि नै पनि भनिसकेँ मैले 3-4 चाहिँ हामीले यस्तो प्याच पाउँछौँ जहाँ चाहिँ साङ्गुरो भए सँगसँगै अलिकति रिस्किएस्ट जोन रिस्किएस्ट पर्सन र सानो गाडीहरूलाई अब उकालोमा अब यताडा जाँदाखेरि त ओह्रालो पर्छ र उताडा आउँदाखेरि चाहिँ उकालोमा एउटा मोमेन्टममा आएन भने फस्यो भने चाहिँ अलिकति स्ट्रगल गर्नुपर्ने त्यस्तो चाहिँ सिचुएसन यहाँ खडा हुन्छ त्यस्तो खाले बाटो हामीले यहाँ पाउँछौँ भने कसको सवारी भयो यो फेरि मैले अघि पनि भने यहाँ जुन यो जुन जहाँ जहाँ बिग्रेको ठाउँहरूमा काम हुने काम धमाधम भइरहेको छ भनेर यो जति पनि अहिले यो प्लेन चाहिँ रोलिङ गरेर पिच भए सरको बनाइएको छ यो ठाउँहरू सबै चाहिँ ग्राभेल रोड
अलिकति अफलोड पाइन्थ्यो भने अहिले चाहिँ जति पनि यहाँसम्म आइपुग्दाखेरि तिनपानीबाट लगभग 4-5 किलोमिटर हामी तल आइसक्यौँ। यहाँसम्म आइपुग्दाखेरि चाहिँ जति पनि अप्ठ्यारो बाटोहरू जहाँ सम्भव भएको ठाउँमा ग्राभेल मात्र भएको ठाउँमा चाहिँ रोलिङ गरेर अब पिच गर्नलाई रेडी भएर मेसिनहरू उपकरणहरू तयार भएको अवस्था चाहिँ यहाँ देख्न सकिन्छ। र जे होस् यो अब चाँडै नै यो बाटो पनि जति अप्ठ्यारो बाटोहरू चाँडै नै सहज बनाउने काम चाहिँ हुन्छ भन्ने आशा गरौँ। र हजुरहरूले भर्खरै अलिकति डेन्जरस रिस्किएस्ट जोन हेरिहाल्नु भयो, मैले दृश्यमा देखाउने प्रयास गरेको थिएँ। र हामी कालचे अलिकति बस्ती 2-4 घर भएको बस्ती छ यो मेन हाइवेमा, अब मासतिर अलि त अलि धेरै नै होला, तर कालचे अनि त्यसपछि यो तामाखानी हुँदै अब यो एरियामा भनौँ न अब यो लास्ट चाहिने भाग हो यो जुन अप्ठ्यारो हुने अघि जुन हजुरहरूले देख्नुभयो। र अब यो भनेको अब यहाँ अलि अफरोड उताबाट गाडी आएको जस्तै कुरेर बस्नुपर्ने अवस्था भनेको यो चाहिँ लास्ट एउटा चाहिँ पोर्सन हो अब यहाँ अप्ठ्यारो मध्येमा। अब यहाँबाट तल लागिसकेपछि बगुवा लागिन्छ र बगुवाबाट माथि लागिसकेपछि त अनि हामी ठिङ्गनतर्फ लाग्छौँ ललितपुर जिल्लालाई छोडेर, अनि हाम्रो मकवानपुर जिल्लामा हामी प्रवेश गर्छौँ। र यो अलिकति अघि हजुरहरूले देख्नुभएको अलिकति दृश्य अनि र यो भागमा अहिले हामी अघि पनि भने मैले कालचे र यो तामाखानी भागबाट अलिकति तल झर्दैछौँ र यो भाग चाहिँ अलिकति अब यतापट्टि ढुङ्गा भएको भएर चौडाइ बढाउन नमिल्ने, तलबाट वाल उठाएर ल्याउन पनि अलि सम्भव नभएको हाले अलिकति वान वे जस्तो अलि रिस्किएस्ट जोन मध्येमा पर्ने। अगाडि मकवानपुर जिल्लाको डाँडा काँडा देख्न थालिसकिया छ। हामी ठ्याक्कै यो बोर्डर एरियामा सीमा क्षेत्रमा जिल्लाको ललितपुर जिल्ला यहाँसम्म रहन्छ हाम्रो। र यो पुल यो बागमती पुल तरेर हामी अगाडि बढे सँगसँगै यो बगुवामा रहेको बागमती पुल तरेर अनि हामी ठ्याक्कै मकवानपुर जिल्लामा जिल्ला प्रहरी कार्यालय मकवानपुर इलाका प्रहरी कार्यालय ठिङ्गनको सीमा क्षेत्रमा हामी प्रवेश गर्छौँ। अब म
र मोटामोटी यो पुललाई नै आधी बाटो भनेर मान्दा पनि केही फरक पर्दैन, दुई चार किलोमिटरको तलमाथि हुनसक्छ। र हाम्रो अब यो ठिङ्गन यो बागमती पुल तरेर माथि लागिसकेपछि हाम्रो जितपुर नाउन्जेलसम्मको यो एरिया भनेको चाहिँ फास्ट ट्र्याकको जुन टनेल्सहरू हुने एरिया हो, र माथिबाट सेतो एकदम सुन्दर झरना झरिरहेको हामीले दृश्य पनि देख्न सक्छौँ। र अब यहाँ हाम्रो फास्ट ट्र्याक जुन निजगढ काठमाडौँ जोड्ने काठमाडौँ उपत्यकाको ललितपुर जिल्लाको खोकाना निस्कने र बाडा जिल्लाको निजगढ टच हुने यो हाम्रो निजगढ काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक एक्सप्रेस वे पर्ने टनेल्सहरू जति पनि छ सबै मकवानपुर जिल्लामै रहेको छ, र सायद भोलिको दिनमा अरू पनि आउन सक्ला आउँछ भन्ने सूचनाहरू र भइसकेका छ भन्ने सूचनाहरू पनि आइरहेको छ। भने हाम्रो अहिलेको जुन काम भएको र द्रुत मार्गमा भएको द्रुत गतिमा भएको भनेको चाहिँ यहाँ तिनवटा टनेल महादेव टार, धेद्रे अनि लेन डाँडा टनेल्सहरू जति पनि छ जितपुर नपुगुन्जेलसम्म हामीले यहाँ टनेल्स को काम भइरहेको अलि भित्रपट्टि, र टनेल्सको चाहिँ गाडीहरू यहाँ बाहिर गुडिरहेको त्यो प्रोजेक्टको गाडीहरू गुडिरहेको हामीले देख्न पाउँछौँ। र हामी यो बागमती पुलबाट तरेर यो मकवानपुर जिल्लामा प्रवेश गरिसके पश्चात ठिङ्गन आइपुग्नलाई 7-8 किलोमिटर बाँकी रहँदा भनौँ न यो वेमा अब यहाँ उताको जस्तो जुन तिनपानेबाट झरिसकेपछि राते भिर नाउन्जेलसम्मको जस्तो अप्ठ्यारो बाटो यहाँ पाइँदैन, अलिअलि ग्राभेल रोड पाइन्छ। यसलाई पनि अब यो माथिबाट पहिरो आउने भएको भएर हरेक बर्खामा यो बिगार्ने भएको भएर यसलाई चाहिँ यो अब यसको पनि केही दीर्घकालीन सल्युसन निस्केला भोलिको दिनमा आउँछ भन्ने आशा गरौँ। भने अब ठिङ्गन लगभग यहाँबाट अब जहाँ अहिले हामी गुडिरहेका छौँ यहाँबाट 4-5 किलोमिटर बाँकी छ भने यो तलबाट हामी माथि लागे पछि ठिङ्गनसम्ममा त्यो एक दुईवटा प्याच चाहिँ यस्तो अफरोड जहाँ पहिरो जाने ठाउँ छ त्यस्तो ठाउँहरूमा पाउँछौँ भने अरू सबै सम्पूर्ण पिज नै हामीले यहाँ पाउँछौँ। र अब ठिङ्गन त बजारै भइहाल्यो, ठिङ्गन बजार, ठिङ्गनमा चेक पोस्ट पनि रहेको छ। अब इन्ट्रीको चाहिँ के छ व्यवस्था अहिले? अब अस्ति न लास्ट टाइम म यो बाटोबाट काठमाडौँ जाँदाखेरि चाहिँ मैले इन्ट्री गरेका थिएँ, अब अहिले चाहिँ इन्ट्री गर्नलाई भन्नुहुन्छ कि भन्नुहुन्न सरहरूले, त्यो उहाँहरूले भन्नुभयो भने इन्ट्री गरौँला, होइन भने आफ्नो गन्तव्यतर्फ अगाडि बढौँला। गङ्गटे भन्ने ठाउँमा हामी ठ्याक्कै आइपुगेका छौँ, गङ्गटे भनेर बोर्ड अगाडि देख्न सकिन्छ। भने अब ठिङ्गन बजार आइपुग्न लाग्यो, र ठिङ्गन बजारबाट अलिकति अगाडि गइसकेपछि हाम्रो लटरम्बेश्वर महादेवको मन्दिर जाने एउटा पोइन्ट रहन्छ खोर भन्ज्याङ। त्यो खोर भन्ज्याङमा चाहिँ एकछिन रेस्ट गर्ने भन्ने प्लान गर्दैछु, त्यहाँ यसो पानीपुरी खान मन लाग्यो मलाई, पानीपुरी खाएर अनि हामी अगाडि बढ्छौँ। ठिङ्गन बजार भनेर ठिङ्गन बजारमा हामी अब प्रवेश गरिसकेका छौँ, र यहाँ इन्ट्रीको लागि सरहरू रेडी हुनुहुन्छ कि क्या हो चेकपोस्टमा, कि ठुलो गाडीहरूलाई मात्र हो कि? र यो हाम्रो खोर भन्ज्याङ लटरमेश्वर महादेव जानको लागि हाम्रो ठ्याक्कै त्यो खाल्टो देखेको डाँडा मा होइन त लटरमेश्वर महादेव डब्लु छ राखि त होइन त्यहाँनिर चाहिँ लटरमेश्वर महादेवको मन्दिर रहेको छ। र यताबाट हामी हेटुडा जान्छौँ, यहाँ दिदीले यहाँ पानीपुरी चटपट खुवाउनुहुन्छ। अब पानीपुरी खाउँ पहिला, पानी चटपटे खानु मन लाग्यो भने हो र नभए यही अर्को एक प्लेट खाइदिने, पानी पुरी नै मिठो छ नि त।
पानीपुरी अर्को एकपल्ट खानु पर्ला छ मसला फेरि बनाउनु पर्छ ल ल बनाइदिनु ल एकपल्ट अर्को र सूर्यनारायण पुरै आँखामा टल्किनु भएको छ र यहाँ चटपटे दुई प्लेट खाइयो चटपटे होइन चटपटे खाइएन पानीपुरी दुई प्लेट खाइयो काम एकछिन गरिएको थियो फेरि यो ल्यापटपलाई बन्द गरेर अनि फेरि कन्टिन्यू गर्नुपर्छ हाम्रो यो हेटौँडाको बाटो अब जितपुर अब यहाँबाट तल सिमात खोला त्यसपछि त्यहाँबाट जितपुर भन्ज्याङ अनि त्यसपछि मकवानपुर गढी हुँदै हामी हेटौँडा प्रवेश गर्छौँ र यो सिमात घुम्ती भनेर प्रख्यात र यो अब अलिकति यो बाटोमा गाडीहरू धेरै गुड्न थालेको छ यहाँ पनि जे होस् व्यापार व्यवसाय फर्स्ट टाउन थालेको छ अहिले ठ्याक्कै यो सिमात घुम्ती नै हेरी ठ्याक्कै आँखा पर्ने गरी अब पानीपुरी चटपटे सब्जीहरू के छ त्यो पनि राम्रै हो अर्ग्यानिक यहाँको खानेकुराहरू लिएर जान पाइन्छ खान पाइन्छ होइन चटपटे खानलाई जस्तै अब मलाई फेरि चटपटे पानीपुरी भनेपछि असाध्यै मनपर्छ किन हो पनि धेरै राम्रो देखिया छ र सिमात अब घुम्ती कटेर हामी अगाडि बढे सँगसँगै यहाँ सिमात खोला तल झरना पनि रहेको छ एकदम रमणीय झरना मैले यो झरनाको पनि छोट एक्सप्लोर गर्ने प्रयास गरेको थिएँ मेरो यही कान्ति हाइवेकै भिडियोहरूमध्येमा हजुरहरूले हेर्न सक्नुहुन्छ र यो अब सिमात खोलाको पुल तरेर माथि लागेपछि जितपुर भनौँ न माथि जितपुर भन्ज्याङ जाने डाँडा अब यहाँबाट हेटौँडा 30 किलोमिटर भनेको छ लेन डाँडा 3 किलोमिटर भनेको छ यहाँबाट माथि लागिसकेपछिको जितपुरको उकालो भनेर अलि अप्ठ्यारो बाटो भनेको चाहिँ यहाँ आउँछ अब हामीले पारेपट्टि देख्न सक्छौँ भने अब यो लेन डाँडाको उकालो भन्दा पनि केही फरक परेन मकवानपुर साइडको अलिकति रिस्कियस्ट जोन अलिकति अप्ठ्यारो जोन गाडीहरूलाई मार पर्ने खालको जोन भनेको चाहिँ यही उकालो नै हो चट्टानै चट्टान बाटोभरि र अब बर्खामा हिलो भएर उकालो चढ्न पनि अप्ठ्यारो भने ओह्रालो झर्न पनि अप्ठ्यारो भने हिउँदमा चाहिँ यो धुलो उडेर अनि अब यहाँ त बाटोभरि ढुङ्गै ढुङ्गा जुन ठुल्ठुला ढुङ्गाहरू तेर्सेर बसेको छ तल रोडमै अनि अलिकति सानो गाडीहरूलाई चाहिँ त्यस्तो ढुङ्गाहरूलाई बचाएर हिँड्नुपर्ने अवस्था हुन्छ तिनीहरूले अलिकति गाडी ग्याप राखेकै राम्रो दुइटा गाडीको बिचमा ग्याप राखियो भने आफूलाई भिजिबिलिटी क्लियर हुन्छ नि त र मेनली अलिकति अप्ठ्यारो र डेन्जर भनेको यही जोन हो है यहाँ पनि छ ढुङ्गै ढुङ्गा छ बाटोभरि र हामीले यहाँनेरि ढुङ्गामा चाहिँ श्रीकान्ति राजपथ भनेर यहाँ लेखिएको यहाँ शिलान्यास जस्तो पनि देख्न सक्छौँ भने यो अलिकति अप्ठ्यारै बाटो मानिन्छ यो बाटोलाई ओह्रालो झर्दा त तै बिसिकला केही छैन बिस्तारी बिस्तारी स्लोली स्लोली ढुङ्गामा चढाएर चाहिँ नै गर्न सकिन्छ तर उकालो चढ्दाखेरि चाहिँ अब एउटै मोमेन्टममा दौडिनुपर्ने हुन्छ दौडेन भने बिचमा फस्यो भने उठ्न गाह्रो हुन्छ अनि एउटै मोमेन्टममा हिँड्दाखेरि चाहिँ ढुङ्गाले तल अन्डरबडी चाहिँ अन्डरबडीलाई चाहिँ अलिकति हानि गर्छ कि भन्ने डर हुन्छ र यति नै हो अलि अप्ठ्यारो बाटो भनेको यसपछि यहाँबाट त लेन डाँडा अनि जितपुर मकवानपुर गढी अनि हेटौँडा फिलिली बिना रोकटोक र अलिकति मकवानपुर गढीको तलपट्टिको जुन 2500 मिटर जुन ग्राभेल रोड भनिएको थियो त्यो पनि पूर्ण मात्रामा पिच भइसकेको छ मैले लास्ट टाइम फास्ट ट्र्याकको भिडियो बनाउँदाखेरि पनि त्यो विषयमा अपडेट गराएको थिएँ भने अहिले पनि म हजुरहरूलाई त्यहाँ देखाउने नै छु Thank you.
हामी यो जितपुरबाट तल झर्दै झर्दै मकवानपुर गढी जाने गढी क्षेत्र गढी बजारबाट अगाडि बढ्दैछौँ र यहीँ पिच भइसकेका छन्। तर यहाँ पहिला ग्राभेल रोड कच्ची पाउँथ्यौँ भने अहिले पिच भइसकेको छ र यहाँबाट अलिकति अगाडि अझै अर्को 400-500 मिटर हामीले कच्ची पाउँथ्यौँ भने त्यो पनि पिच भइसकेको छ। जस्तै यहाँ पनि पिच भएको हामीले पाउँछौँ र अब यहाँबाट हामीले लगभग 16-17 किलोमिटरमा हामी हेटौँडा प्रवेश गर्छौँ र हाम्रो यो आजको यात्रा जुन काठमाडौँ ललितपुर जिल्लाको इमाडोलबाट सुरुवात भएको यो यात्रा मकवानपुर जिल्लाको हेटौँडामा गएर टुङ्गिन्छ र आशा गर्छु हजुरहरूले यो भिडियोलाई मनोरञ्जन साथसाथै केही जानकारीमूलक लागेमा लिनुभयो होला भन्ने कुरा। र हजुरहरू नयाँ हुनुहुन्छ मेरो यस च्यानलमा र यो भिडियो हजुरहरूलाई पहिलो हो भने मैले भर्खरै मनाङ ट्रिप यो विन्टरमा मनाङ ट्रिप गरेको छु र अलिकति एडभेन्चर गर्ने प्रयास गरेको छु र हजुरहरूलाई देखाउने प्रयास गरेको छु। हजुरहरूलाई हेर्न मन लाग्छ त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ, सब्सक्राइब गर्नुहोला मेरो यस च्यानललाई। त्यस्तै भिडियोहरू म लिएर आउने प्रयास गरि नै रहन्छु आगामी दिनमा पनि। चुच्चे खोला एरिया जहाँ खुवाको लागि प्रख्यात मकवानपुर जिल्ला हेटौँडामा हामी यहाँबाट अब क्रस भएर अगाडि बढ्दैछौँ र अलि अगाडि गइसकेपछि चौगडा आउँछ। चौगडा जहाँ हाम्रो धरान चतरा हाइवे मदन भण्डारी हाइवेको कनेक्सन हुन्छ त्यहाँबाट सुरुवात हुन्छ र अलिक अगाडि गइसकेपछि अनि यो कान्ति लोकपथ कान्ति राजपथ कान्ति हाइवेको आजको यात्रा हाम्रो टुङ्गिन्छ। र आशा गर्छु हजुरहरूलाई आजको यो मेरो भिडियो जुन काठमाडौँबाट स्टार्ट गरेर अनि हेटौँडामा आएर टुङ्गेको छ यो कान्ति हाइवेको उभे हुँदै हजुरहरूलाई सानो सानो दृश्यहरू देखाउँदै र यो कान्ति हाइवेमा भएको अपडेटहरू अहिले पहिलाको भन्दा हिउँद महिनालाई पारेर अलिकति सडकलाई सडकको स्तरलाई उन्नति गर्ने काम स्तर उन्नति गर्ने काम भइरहेको छ अवश्य पनि। र यो बाटो जस अहिले प्राइभेट भेहिकलहरू चाहिँ म्याक्सिमम् यही बाटोलाई चुज गरेर हिँड्ने गरेको पाएको छु मैले र यो बाटो सजिलो पनि छ चाँडो पनि छ। त्यस कारणले गर्दाखेरि यो बाटोलाई हजुरहरूलाई पनि यो बाटो भएर हिँड्दा नै ठिक जस्तो लाग्छ। अब अहिले निर्माणधीन छ हाम्रो फाँखेल हुमानेको बाटो होइन दक्षिण काली सिसिनेरीको बाटो त अब अझ समय लाग्ला त्यो पनि निर्माण सम्पन्न हुनलाई, तर त्यो पनि निर्माणधीन नै छ र फाँखेल हुमानेको बाटो पनि अब चाँडै नै राम्रो हुनेवाला नै छ। र प्यारेल एकछिन यहाँ पार गरेर एकछिन यहाँ साथीभाइ भेटघाट डाँडामा घरभन्दा माथिपट्टि हाम्रो ठ्याक्कै कान्ति हाइवेबाटै छुटेर अनि यता ठ्याक्कै भनौँ न ट्याम्पा डाँडाबाट अनि पुल तरेर कर्रा पुल तरेर हाम्रो माथिपट्टि रहेकोबाट यहाँ पारिपट्टि आएको छु र आशा गर्छु हजुरहरूलाई आजको मेरो यो भिडियो एकदम मन परेर भन्ने। यदि मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र यदि हजुरहरू नयाँ हुनुहुन्छ मेरो यस च्यानलमा र यो भिडियो हजुरलाई पहिलो हो भने हजुरहरूले मैले धेरैचोटि भनिसकेको छु भर्खरै रिसेन्टली मनाङ ट्रिप गरेको छु विन्टरमा
र हजुरहरूले विन्टर मनाङ 2080 भन्ने प्लेलिस्टमा त्यो भिडियोहरू हेर्न पाउनुहुनेछ। गएर त्यो भिडियोहरू हेरिदिनु होला। यदि मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। र केही आफ्नो राय सुझाव प्रतिक्रिया छ भने कमेन्ट बक्समा प्रतिक्रिया दिएर मलाई सचेत गराउनु होला। राम्रो छ भने मलाई हौसला बढाउनु होला। र यो भिडियो पनि यदि मन परेको छ भने त्यसै गर्नुहोला। भन्दै फेरि नयाँ भिडियो अब हेरेर आएको छु, नयाँ भिडियो लिएर अवश्य पनि म उपस्थित हुन्छु भन्ने वाचा गर्दै यो भिडियोबाट म बिदा हुन्छु। अब हस्।